मेरो छोरीले मलाई छोरीको याद आउँछ छोरी सब भेट्न चाहन्छु भन्नु भएको छ मिडियाले पनि बाबाको कहाँबाट नछुटाइदेऊ भन्नु भएको छ तर मेरो श्रीमानले आजसम्म छोरीको लागि भनेर एक जोर कपडा किनेर ल्याएर लगाइदिएको रेकर्ड छैन ती कुराहरू सम्झेर मलाई एकदम दुःख लाग्छ नभएको भए रत्न पार्कमा उभिएर 1500 बार्गेनिङ गर्नेवाली हो मसित भेट भएर यतिको भयो यतिकै भयो भने साथीहरूको अगाडि भन्नुभयो अनि मैले अरू कुरा जे जे ब्लेम लगाएँ नि तपाईँ एउटा रोज्नु कि त्यो केटीलाई यहाँबाट निकाल्छु भन्नु होइन भने त चाहिँदैन भन्नु भनेपछि मलाई गालामा दुई चट्कन हानेर म त जस्तो भालु त मेरो के मिल्छ न उमेर मिल्छ न रूप मिल्छ न केही मिल्छ न केही मिल्छ मैले चाह्यो भने त जस्ता तँभन्दा राम्रा सबै कुरा मिल्ने खेलाहरू हिँड्न सक्छु तँ भालो चाहिँदैन मलाई त्यो केटी चाहिन्छ जेसुकै घर भनेर मेरो गाला मान्नुभयो जब त्यो केटी उहाँको जीवनमा आए जब उनीहरूको सम्बन्ध छ नजिक छन् भन्ने थाहा हो त्यसपछि मलाई उहाँले कहिल्यै राम्रो गर्नु भएन तपाईँहरू म्यासेजहरू हेर्न सक्नुहुन्छ मलाई कि भालु भन्नुहुन्थ्यो कि बेसिया भन्नुहुन्थ्यो कि रन्डी भन्नुहुन्थ्यो डिभोर्सको वास्तविकता कारणको भिडियो भेट्नुभयो भने कृपया म हजुरहरूलाई 10 वटा जोडेर बिन्ती गर्छु मेरो बुवा आमालाई यो भिडियो नदेखाइदिनु होला किनभने मैले मेरो पीडा उहाँहरूलाई अहिलेसम्म देखाउन सकेकै छैन भनेकै छैन लाग्थ्यो 2-3 महिना अगाडिसम्म संसारको सबैभन्दा भाग्यमानी चाहिँ बच्चा रहेछ जस्तो लाग्थ्यो तर अहिले सबैभन्दा अभागी जस्तो लाग्छ मलाई तर सँगै रहेर पनि उसले बाबाको माया चाहिँ खासै पाएको छैन मैले आज सम्पूर्ण मिडियाहरूमा भन्नुपर्छ धेरै प्रतिक्रिया दिनुभएको उहाँले पनि भन्नुभएको छ मेरो छोरीले मलाई छोरीको याद आउँछ छोरी सब भेट्न चाहन्छु भन्नुभएको छ मिडियाले पनि बाबाको कहाँबाट नछुटाइदेऊ भन्नुभएको छ तर मेरो श्रीमानले आजसम्म छोरीको लागि भनेर एक जोर कपडा किनेर ल्याएर लगाइदिएको रेकर्ड छैन ती कुराहरू सम्झेर मलाई एकदम दुःख लाग्छ मलाई एकदम दुःख सङ्घर्ष गरेर उसलाई जस्तो भन्यो त्यस्तो पुऱ्याउन सक्छु तर मलाई माफ गर्नु छोरी मैले तिमीलाई चाहेर पनि तिम्रो बाबाको बाहिर काखो कहिले दिन सक्दिनँ मलाई एकदम सम्हालिने गाह्रो हुन्छ म आत्महत्याबाट फर्केर पनि उसको लागि आएको एउटा सन्तानको लागि आमा चाहिन्छ भनेर नै म मृत्युको मुखबाट फर्केर आएको तर मैले सबै संसारको खुसी दिएर पनि उसलाई बाबाको माया दिन सक्दिनँ यो कुराले मलाई सधैँ बिझाइरहन्छ दुखाइरहन्छ मेरो प्रेम छ होइन मैले चाहिँ एकदम माया गर्ने बाउ भएको भए पनि बच्चालाई बाउको काखमा सुम्बेर आफ्नो जिन्दगी सुरु पनि गर्न सक्थेँ होला आमाले आफ्नो मुटु त बच्चा त कहिले छोड्न सक्दैन मलाई अहिले के याद आयो भने सम्भवतः नानी त्यस्तै 4-5 महिनाको थियो होला पेटमा पुगेको थिएन के हो जियोस् लकडाउनको समयमा हो अनि त्यसपछि रेगुलर मेडिकल चेकअपमा गइरहनु पर्थ्यो लकडाउन भइरहेको थियो अनि एक रात मलाई के भन्नु भने निन्द्र लाएन कुरा गर्दै क्या एक रात मलाई के भन्नु भने अब लकडाउनले तत्काल दोरी खुल्ला जस्तो छैन अलिअलि भएको पैसा पनि तिमीले पनि बेमा खर्च गरेर सक्यौ अब दोरी तत्काल खुलेन भने त तिम्रो झन् आमा र बच्चाको खर्च बढ्ने भयो कसरी म्यानेज गर्ने हो भन्नु एउटा नजन्मेको बच्चालाई त्यस्तो भन्ने बाउले जन्मेपछि माया गर्छ होला भनेर चाहिँ भन्न सकिँदैन होइन म बच्चाको लागि सोच्दाखेरि चाहिँ उहाँले टिकटक बनाउने बेलामा भ्युज धेरै जान्छ भनेर छोरीलाई प्रयोग गर्नुहुन्थ्यो यताउता गर्नुहुन्थ्यो कहिलेकाहीँ माया पनि गर्नुहुन्थ्यो मुड फ्रेस भएको बेलामा माया पनि गर्नुहुन्थ्यो तर मुड अफ भएको बेलामा त्यति माया जति जस्तो बाउबाट पाउने माया हो मेरो छोरीले आजसम्म पाएको छैन जन्मिनुभन्दा अगाडिदेखि नै त्यस्तो भन्नुहुन्थ्यो त्यो कुरा सम्झिँदा मलाई एकदम दुःख लाग्छ मैले केही अन्तर्वार्ताहरू हेरेको थिएँ अनि केही अन्तर्वार्ताहरूमा चाहिँ उहाँले श्रीमानको कुरा नसुनेर घरको कुरा नसुनेर पैसा कमाउने भएर घमण्ड गरेर हाम्रो कुरा नसुनेर माइत जाने माइतीसँग चाहिँ के अरे चाहना रोधी घर चलाकी छ भनेर एउटा भ्रमपूर्ण अभिव्यक्ति दिनुभएको रहेछ होइन मैले त्यस्तो सङ्कटको बेलामा
एकदम लकडाउनको बेलामा जति बेला दोरी साँझहरू सबै भइरहेका दोरी साँझहरू भट्टाभट बन्द हुने अवस्थामा पनि मसित पैसा नहुँदा हुँदै पनि ऋण खोजेर चाहना रोधी घर किन खोल्न पर्यो किन खोले भन्ने कुरा चाहिँ त्यही जुन कि रोधी घरभित्र काम गर्ने स्टाफहरूलाई त्यहाँका सञ्चालकहरूलाई उहाँलाई मलाई र मेरो परिवारलाई मात्रै थाहा छ मैले यो कुरा अहिलेसम्म भनेको थिइनँ भन्न चाहन्छु म निकटका केहीलाई थाहा छ करिब करिब एक वर्ष जति हुन लायोला हाम्रो डिस्कस परेर म माइतीमा नै थिएँ उहाँ घरमा हुनुहुन्थ्यो तर हरेक दिन काममा आउने जाने सँगै भेट हुन्थ्यो गीत सीत गाइन्थ्यो घर जाँदा ट्याक्सीमा मलाई छोडेर उहाँ जानुहुन्थ्यो त्यसपछि मङ्सिरतिर हो आधी मङ्सिर पछाडि कुर्को कुरा हो अनि त्यहाँ एउटा डान्सर केटीलाई लिएर आएँ अनि मलाई चाहिँ त्यो उसको हाउभाउ पारा यताउता हेर्दा चाहिँ यो चाहिँ अलि हुँदैन भन्ने त्यति बेलै लागेको थियो कि यो अलि हुँदैन भन्ने लागेको थियो अनि पहिला लिएर आएको स्टाफहरूलाई चाहिँ हामी चारजनामध्ये एकजनाले अलि यो अलि हुँदैन है भन्यो भने पनि अरूलाई हट हुने किसिमले नराखौँ चारैजनालाई मन पर्न पर्छ स्टाफ भनेर तिमी अन्तै गर यस्तो भन्यो भनेर भनिन्थ्यो तर त्यो केटीलाई चाहिँ भेनाले निकाल्न दिनु भएन क्या अनि भेनाले निकाल्न दिनु भएन अनि नदिइसकेपछि म त अब प्रोग्रामहरूमा हिँडिरहने बिजी भइरहने होइन मैले त्यतातिर खासै ध्यान दिनु पनि पाइनँ म एक हप्ता गोर्खामा हाम्रो दिनबन्धु पोखरेल गुरुसँग मेरो प्रोग्राम थियो त्यसपछि गाउँतिरको अरू प्रोग्राम पनि उता बिजी भएँ म एक हप्तामा म काठमाडौँ आउँदा सबै संसार उल्टिसकेको थियो क्या त्यति बेला अनि त्यहाँ मैले नसोचेको अर्कै किसिमको भइसकेको थियो मेरो श्रीमान कस्तो हुनुहुन्थ्यो भने करिब करिब 7-7.5 वर्ष उहाँसँग भेट भएपछि 7 जन्मदिन मैले अस्ति मनाएको एउटा जन्मदिनमा चाहिँ मलाई एउटा गिफ्ट दिनुभएको थियो अहिलेसम्म उहाँले एउटा गिफ्ट भन्ने कुरा मलाई दिनुभएको छैन सेलिब्रेटै गर्नुहुँदैन अनि मलाई त्यहाँ काउन्टरको भाइले के भन्यो भने दिदी दाइलाई सम्झाउनु पर्ने भए त्यो केटीको जन्मदिनमा केक सेक लिएर गएर रुममा गएर काटेर आउनुभयो यताउता भनेपछि मलाई रिस उठ्यो श्रीमान मेरो हो नि त अनि जबकि आफ्नो श्रीमतीको जन्मदिनमा चाहिँ उहाँलाई एउटा गिफ्ट दिन केक लिएर आउन कम्पनीले लिएर आउनु पर्ने त्यस्तो चासो नहुने त्यो केटीको जन्मदिनमा चाहिँ मेरो बुढो किन जानुभयो भन्ने कुरा त्यहाँबाट मलाई शङ्का उब्जिन थाल्यो त्यसपछि त्यो केटीले ऊ निकटका जम्मै साथीहरूसँग जेरीसँग डिभोर्स हुँदैछ अरे तिमीसँग बिहे गर्छु भने हे शङ्करसँग चाहिँ म मायाजालमा परेर नै के अरे हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड फिक्स भएर नै मैले स्वर सम्राट दोरी छोडेँ जुन किरी आएको हो के अरे जेरीलाई निकाल्छ अरे शङ्करले त्यसको सेयर छ अरे कति पर्सेन्ट हो त्यो दिन छ अरे तिमी हामी काम गर्ने मिलेर आऊ भनेर ऊ निकटका धेरै साथीलाई म्यासेज फोन गरेको सुनाएँ मलाई अनि त्यसपछि त्यसरी सुनाएँ अनि त्यसपछि त्यो सुनाइसकेपछि मलाई त एउटा श्रीमती हो म त जुन दिन उहाँसँग भेट भयो त्यो दिनदेखि उहाँको साथमा बसेको मान्छे हो मलाई रिस उठ्छ नि त टाढै भए पनि आफ्नो श्रीमान अर्काको नहोस् मेरो मात्रै होस् भन्ने चाहना हुँदो रहेछ जसलाई पनि अनि त्यसपछि हुन त यो किसिमको क्रियाकलाप उहाँको अगाडि पनि भएका थिए अनि मैले सबै एक्सक्युज गर्दै सहँदै आएको थिएँ अनि त्यसपछि कुरा गहिरिँदै गयो अनि पहिला चाहिँ म माइतीमा बस्दा पनि छोरीलाई लिएर आऊ हामी भेटौँ मलाई भेट्न मन लाग भन्ने अब उहाँको हाम्रो चौकीमा दुईचोटि पुलिस केस पनि परेको थियो होइन मालेगाउँमा अनि उहाँको घर र हाम्रो माइतीले चाहिँ अब यिनीहरूको डिभोर्स नै गर्नुपर्छ यिनीहरू यसरी बस्न सक्दैनन् भनेर उहाँको घरलाई पनि हामी भेटेको मन नपर्ने मेरो माइतीलाई पनि हामी भेटेको मन नपर्ने अवस्था आएको थियो त्यति बेला हामी छोरी लिएर कहिले कहाँ जान्थ्यौँ जब त्यो केटीसँग नजिक नथाल्नुभयो त्यसपछि मेरो मलाई मैले म्यासेज गर्दा पनि मेरो म्यासेजको रिप्लाई नगर्ने फोन गर्दा पनि थन्काउने मलाई तथा नाम सबभन्दा म मिडियामा आज बोल्न चाहन्छु म भन्दैन थिएँ उहाँले मलाई यतिसम्म नगिराइदिएको भए म भन्दैन थिएँ उहाँ बोलेपछि म बोल्नुपर्छ त्यसपछि जब त्यो केटी उहाँको जीवनमा आए जब उनीहरूको सम्बन्ध छ नजिक छन् भन्ने थाहा हो त्यसपछि मलाई उहाँले कहिल्यै राम्रो गर्नु भएन तपाईँहरू म्यासेजहरू हेर्न सक्नुहुन्छ मलाई कि भालु भन्नुहुन्थ्यो कि बेसिया भन्नुहुन्थ्यो कि रन्डी भन्नुहुन्थ्यो मलाई चित्त दुख्छ नि त म जसको साथमा 7 वर्ष परिवार त्यागेर बसेर छोरी सबै 2 वर्षको भए त्यो मान्छेले मलाई खालि त्यही सम्बोधन अनि बाहिर लगाइसकेपछि चाहिँ एकदमै इग्नोर गर्ने रहेछ अनि अति भइसकेपछि क्रिसमस इभको दिन हो पोहोरको क्रिसमस इभको दिन हो
मैले के भन्यो भने तपाईको यस्तो यस्तो छ भने थाहा छ म हल्ला सुनेको छु हाओ नहाइकन पात हल्लिँदैन मलाई त्यहाँ आउने गेस्टले पनि बुढोलाई सम्झा भने छन् स्टाफहरूले पनि दिदी के अरे भेन त बिग्रियो यताउता के भएको कस्तो केटीसँग लाग्यो भनेर भने छन् हामी त सबै तपाईँको पक्षमा छौँ नानी त्यति राम्रो छ हामी त तपाईँमाथि अर्को भएको हामी हेर्न सक्दैनौँ भेनालाई सम्झाउनु भन्छन् यताउताबाट अलिकति थाहा पाउनेहरूले चाहिँ उसले फैलाकिरहेछ क्या जहिलेसम्म डिभोर्स गर्दैछ मसँग बे गर्ने भन्ने कुरा भएको छ भने उसले फैलाकिरहेछ अनि त्यो कुराहरू सुनिसकेपछि क्रिसमस इभको दिन मैले श्रीमानलाई के भन्यो भने के अरे तपाईँको यस्तो यस्तो हल्ला छ यदि सम्बन्ध नभइकन त्यसले तपाईँको बदनाम मेरो श्रीमानको बदनामको जेरीको श्रीमानको बदनाम गरेको भने तँसँग म कुरा गर्छु होइन भने तपाईँहरूको सम्बन्ध हो भने खुलस् त मलाई भन्नु मैले तपाईँलाई पहिल्यैदेखि बे हुनुभन्दा अगाडिदेखि पनि म पनि कसैसँग तपाईँको हुन्जेल म कसैसँग दायाँ बायाँ म गर्दिनँ र तपाईँले पनि म बाहेक अर्को हेर्न पाउनुहुन्न भनेर मैले पहिल्यैदेखि भनेको थिएँ तर मैले त्यो कुरा जिन्दगीमा लागू गरेँ उहाँले लागू नगरेर पनि आज छुट्नुपर्ने दिन आयो अनि त्यसपछि त्यो दिन मलाई त्यो केटीको विषयमा कुरा गऱ्यो भनेर हात छोड्नुभयो मेरो आँखामा चोट लाग्यो क्रिसमस इभमा म दोहोरी जानुपर्ने दोहोरी जान सकिनँ अनि मेरो आँखा यत्रो भएको थियो सुन्नेर अनि मलाई के लाग्यो भने जब मैले माया गरेको मान्छे मसँग खुसी हुँदैन अरूसँग नि उसले खुसी साट्छ अरूसँग नि खुसी पाउँछ मलाई लत्याउनै खोजेको छ मैले त्यागेर नै उसको जिन्दगी राम्रो हुन्छ भने म उसलाई खुसी दिन्छु भन्ने मलाई त्यति बेला पनि लागेको थियो मेरो आँखामा यहाँ चोट लागेको थियो अनि त्यसपछि मैले त्यो कुरा कसैलाई सेयर गर्न सकिनँ गोर्खा चौतारी म्युजिक प्रालीको प्रोप्राइटर सुनिल मेरो गाउँले साथी पनि सुनिललाई मैले फोन गरेँ सुनिल तिमीहरू म भेटौँ बागबजारमा एउटा हल छ अरे जाउँ हेर्न भनेर अनि सुनिलले चाहिँ भेटेपछि सोध्यो तिम्रो आँखामा के भयो भनेर मैले सुनिललाई चाहिँ यथार्थ थाहा भएर त्यति बेलै भनेको थिएँ यसो यसो भयो जहिले मलाई यसरी हान्नुभयो केटीको कुरामा भनेर अनि त्यसपछि हामी बागबजारमा हल हेर्न आयौँ ठाउँ ठिकै रहेछ भन्ने टाइपको लाग्यो अनि मैले बागबजारमा हल हेरेको छु म छुट्टै गर्छु होला भनेर उहाँलाई पनि भने त्यसपछि म त्यो इभको दिन गइनँ भोलिपल्ट दोहोरी गएँ अनि भोलिपल्ट दोहोरी गइसकेपछि कि त्यो केटीलाई निकाल्नुपर्छ तपाईँ तँसँग कुनै पनि किसिमको सम्बन्धमा रहन पाउनुहुन्न बिचमा जे भयो मैले माफी दिन्छु होइन भने कि मेरो शेर फिर्ता गर्नुपर्छ म आफ्नो हिसाबले काम गर्छु भनेर मैले अलिकति न्यु खोजेँ अनि न्यु खोजिसकेपछि पेटमा धर्म रहेछ भने बाबुआमाले धर्म गरे रहेछ भने सत्य बोल्लान् मेरा दुईवटा पार्टनरहरू अनि हामी दुईजना चारजना मात्रै थियौँ अनि एक नम्बर टेबलमा बसेर दुई तिन घन्टा कुरा भयो अनि त्यसपछि उहाँले मलाई अनेक किसिमको ब्लेम लगाएर के अरे मसित भेट नभएको भयो रत्न पार्कमा उभिएर 1500 बार्गेनिङ गर्ने वाली हो मसित भेट भएर यतिको भयो यतिकै भयो भने साथीहरूको अगाडि भन्नुभयो अनि मैले अरू कुरा जे जे ब्लेम लगाएँ नि तपाईँ एउटा रोज्नु कि त्यो केटीलाई यहाँबाट निकाल्छु भन्नु होइन भने त चाहिँदैन भन्नु भनेपछि मलाई गालामा दुई चटकन हानेर म त जस्तो भालु त छ मेरो के मिल्छ न उमेर मिल्छ न रूप मिल्छ न केही मिल्छ न केही मिल्छ मैले चाह्यो भने त जस्ता तँभन्दा राम्रा सबै कुरा मिल्ने खेलाहरू हिँड्न सक्छु त भालो चाहिँदैन मलाई त्यो केटी चाहिन्छ जेसुकै घर भनेर मेरो गाला मान्नुभयो म जिन्दगीमा त्यति रोएको छैन होला मर्न गएको दिन पनि म त्यति होइन त्यसपछि सबै आँसु रित्यो होला जस्तो लागेको थियो मलाई अनि त्यसपछि म त्यहाँ टेबलमा धेरै बेर रोएर धेरै बेर पछि ऊ मलाई त्यसो गरेर निस्केर गयो धेरै बेर रोइसकेपछि अब मैले बाँच्नको लागि पनि केही गर्नुपर्छ अब यो मान्छेले मलाई यहाँ गरेर खान नदिनु भयो भनेपछि त्यसै घर आएर दिदीहरूसँग भाइहरूसँग मैले कुराकानी गरेँ अब के गर्ने अब मैले बाँचेर खानै नपाउने भएँ बागबजारमा एउटा हल हेरेको छु तिमीहरूले साथ दिन्छौ भने मसँग त पैसा पनि छैन ऋण खोज्नुपर्छ तिमीहरू सबैले साथ दिन्छौ भने म हार्छु भनेर त्यसपछि त्यस्तो अवस्थामा माइतीले शरण दिएको हो तर उहाँले ब्लेम के लाउनु भने माइतीलाई उकास्नको लागि माइतीलाई हेर्नको लागि मलाई छोडेर गएर दोरी खोली भनेर भन्नुभएको छ मिडियामा तर खासमा म त्यो केटीलाई लत्याउन सक्दिनँ त चाहिँदिनँ भनेर मलाई त्यति बेला त्यागेर लत्याएर मैले बाँच्नको लागि बच्चा पाल्नको लागि एउटा बाटो खोजेको हो यो कुरा पनि म दर्शक श्रोतालाई आज मलाई भन्न मन थिएन तर उहाँले मलाई अनावश्यक झुटो ब्लेमहरू लगाएर एकदम टचर गरेर मानसिक टचर मलाई चाहिँ डिभोर्स छिटो दिए नत्र तेरो बदनाम हुन्छ भनेर मलाई यता एक किसिमको टचर गर्ने उता अर्को किसिमको रूप देखाउने गरेको भएर आज मलाई बोल्नै मन थिएन मैले माया गरेको मान्छेको विरुद्धमा जान्नु भन्ने सोचेको थिएँ तर मैले भन्नु पऱ्यो यसको लागि म माफी चाहन्छु कपालको कुरा जोडौँ न तपाईँले कपाल किन काट्नुभयो भनेर अधिकांश दर्शकहरूको कमेन्ट छ होइन अब हुन त यो प्रश्न जायज होला नजायज होला होइन तपाईँले आफ्नो त्यस विषयमा भन्न मन छ भने मात्रै कुरा अब कपालको विषयमा पनि कतिले आकलन गर्नुभएको छ होइन अनि कतिलाई भ्रम मैले दिएका इन्टरभ्यूहरूले छ त्यति बेला म त्यस्तै अवस्थामा थिएँ
अलिकति म माइती गयो भनेर ब्लेम लाउनु भएको छ माइती घर बस्न पर्ने अलिकति कानुनहरूलाई खोल्छु हुन चाहिँ बेभन्दा अगाडि पनि धेरैचोटि हाम्रो डिस्कसहरू हुन्थे जयजडा हुन्थे उहाँले कहिलेकाहीँ हात पनि हाल्नुहुन्थ्यो म त्यसलाई सहँदै दुई चार दिन रिसाउँदै सहँदै मिलाउँदै गर्दै कसैलाई स्वीकार्यो भने जिन्दगीमा कसैलाई स्वीकार गर्नु कसैलाई अप्नाउनु भनेको उसको गलत र सही दुवै पक्षलाई अप्नाउनु हो जस्तो लाग्छ मलाई चाहिँ अनि मैले अप्नाएको मान्छे मैले केही कुराहरू सही दिएर हाम्रो प्रेम सम्बन्ध हाम्रो वैवाहिक सम्बन्ध रहन्छ भने म सहन्छु भनेर मैले धेरै सहेर एकदम अन्याय धेरै सहेर पनि आज यो अवस्था आएको हो अनि त्यसपछि मलाई घरेलु हिंसा चाहिँ विवाहको 14 दिनदेखिबाट स्टार्ट भएको हो म इजरायलमा थिएँ त्यति बेला अनि बेभन्दा अगाडि चाहिँ आफ्नो ठाउँको चलन हुने रहेछ बेभन्दा अगाडि चाहिँ उहाँको बुवा आमा उहाँले के भन्नुभयो भने बेमा चाहिँ हाम्रो गरगहनाहरू दिने चलन छ दुलाको आमा बाउलाई दुलालाई त्यसपछि दुलाभन्दा